नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल र म जीवन खड्का। सुरुमा हेडलाइन्स। विभिन्न जिल्ला बाढी पहिरोको जोखिममा। म्याग्दीमा पहिरो जाँदा 5 जनाको मृत्यु। नवलपुर पश्चिमका 40 गाउँ डुबानमा। अवरुद्ध नारायणघाट मुगलिन सडक तत्काल नखुल्ने। चुनाव घोषणा अघि नै लोसपा पनि मन्त्री परिषदमा सहभागी हुने। प्रधानमन्त्री र लोसपा अध्यक्ष ठाकुरबीच सहमति। मन्त्रीमण्डलमा जान सकिने लोसपाको संकेत। 1.5 दशकसम्म पनि शान्ति प्रक्रिया अधुरै। संसदमा प्रस्तुत विधेयकले समाधान दिने सरकारको विश्वास। द्वन्द्व पीडित भन्छन् न्याय पाउने आशा मर्यो। घरेलु हिंसाको अवस्था कहाली लाग्दो। गत आर्थिक वर्षमा प्रहरीमा 17,000 भन्दा बढी उजुरी। वैदेशिक रोजगार सामाजिक सञ्जालको दुरुपयोगले सामाजिक समस्या बन्दै। कोरोना संक्रमण बढ्दै खोप व्यवस्थापनमा भने सरकारको चरम लापरवाही। लाखौं डोज खोप प्रयोगविहीन। कैयौं डोज खोप खेर गयो। छुटेकालाई खोप लगाउनेमा पनि अलमल। अमेरिकी सभामुख न्यान्सी पेलोसी एसियाली देशको भ्रमणका क्रममा कोलालम्पुरमा आज राति नै ताइवान पुग्ने। पेलोसी ताइवान आए परिणाम गम्भीर हुने चीनको चेतावनी। र साफ अन्डर 20 च्याम्पियनशिप फुटबलमा बंगलादेश र नेपालको बराबरी। नेपाल फाइनलमा पुग्ने सम्भावना न्यून। भारत र मालदिव्स बीचको नतिजामा निर्भर। अब प्राइम न्यूज विस्तारमा। अविरल वर्षासँगै विभिन्न जिल्लामा बाढी पहिरो डुबानको जोखिम बढेको छ। म्याग्दीमा पहिरोमा पुरिएर 5 जनाको मृत्यु भएको छ भने तराईका विभिन्न जिल्ला डुबानमा परेका छन्। देशकै लाइफलाइन भनिने नारायणगढ मुगलिन सडक खण्डमा पहिरोले सडक अवरुद्ध हुँदा गन्तव्यमा हिँडेका सयौं सवारी साधनका यात्रु अलपत्र परेका छन्। एक रिपोर्ट। देशका अधिकांश स्थानमा परेको अविरल वर्षाको कारण मानवीय क्षति हुनुको साथै कैयौं स्थान डुबानमा परेका छन्। म्याग्दीको मालिका गाउँपालिका 2 स्थित घाङ्लेमा पहिरोले घर बगाउँदा 5 जनाको मृत्यु भएको छ। मंगलबार बिहान अविरल वर्षासँगै खसेको पहिरोले घर बगाउँदा गोठे विकका छोराहरू 17 वर्षीय नवीन र 14 वर्षीय राजन विकको घटनास्थलमै मृत्यु भएको थियो। पहिरोले स्थानीय 37 वर्षीय घामबहादुर, उनकी 32 वर्षीय श्रीमती राममाया र 8 वर्षीय छोरी रोजीको मृत्यु भएको छ। पहिरोमा पुरिएका उनीहरूको शव स्थानीयले पहिरो खनेर दिउँसो निकालेका थिए। पहिरोमा परि घाइते भएका 62 वर्षीय गोठे विक र उनकी 67 वर्षीय गोरी विकको स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। वर्षा नरोकिएको र खराब मौसमको कारण घाइतेको उद्धारमा समस्या भएको प्रहरीले जनाएको छ। यस्तै लगातारको वर्षाका कारण नारायणगढ मुगलिन सडक खण्डको 2 ठाउँमा पहिरो खस्दा सडक अवरुद्ध भएको छ। भरतपुर महानगरपालिका 29 स्थित केराबारी र 17 किलोमा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। केराबारीमा लेदो सहितको पहिरो खसेको छ भने 17 किलोमा रुख समेत ढलेको छ। ठूलो पहिरो खसेको कारण सडक सुचारू हुन समय लाग्ने प्रहरीले जनाएको छ। यसैगरी सप्तकोशी नदीमा पानीको सतह बढेपछि तटबन्ध छेउका बस्तीमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। पानीको अत्याधिक चाप रहेको सप्तरीको हनुमाननगर कंकालिनी नगरपालिका 14 डलवा र मध्यकोशीमा रहेको वडा नम्बर 13 गोबरगाडामा हाई अलर्ट गरिएको सप्तरी प्रहरीले जनाएको छ। उक्त क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरी कोशीको पश्चिमी तटबन्धको निगरानी भइरहेको छ। मंगलबार बिहान 11 बजे गरिएको मापन अनुसार कोशी ब्यारेज भएर 2,16,085 क्युसेक प्रति सेकेन्डका दरले पानीको बहाव भइरहेको छ। नदीमा पानीको सतह बढेपछि कोशी ब्यारेजका 32 वटा ढोका खोलिएका छन्। पानीको सतह बढेसँगै टापु बस्ती गोबरगाडा स्थित विद्यालय नजिकै कटान भएको छ। यस्तै नारायणी नदीमा पानीको सतह बढ्न थालेपछि भारतले गण्डक बाँधको सबै ढोका खोलिदिँदा पूर्वी र पश्चिम नवलपरासीका 40 बढी गाउँ डुबानको जोखिममा परेका छन्। 2 दिनको लगातारको वर्षापछि भारतले पूर्वी नवलपरासीको त्रिवेणी ब्यारेज स्थित गण्डक बाँधका सबै 36 वटै ढोका
खोलेको हो। देवघाट स्थित जलमापन केन्द्रले नारायणी नदीको पानीको सतह खतरा नजिक पुगेको जनाएपछि तल्लो क्षेत्र तटीय क्षेत्रमा समेत खतरा बढ्न सक्ने भन्दै भारतले ढोका खोलेको हो। गृह मन्त्रालयले बाढी पहिरोको जोखिम भएको ठाउँहरूमा स्थानीय प्रशासनलाई सतर्क अवस्थामा राखिएको भन्दै विपद न्यूनीकरणका लागि सरकार प्रभावकारी रूपमा लागिरहेको जानकारी दिएको छ। अब हामीले विपद व्यवस्थापनलाई हाम्रो जिल्ला प्रशासनले सामान्य रूपमा रेस्पोन्स गर्छ विपद व्यवस्थापनमा र सहजीकरण पनि गर्छ र विशिष्टीकृत विपद भयो भने जस्तो पहिले भूकम्पको प्राधिकरणै गठन भएको थियो। भूकम्प धेरै ठाउँमा गएर धेरै ठुलो क्षति भएकोले धेरै ठुलो व्यवस्थापन गर्नुपर्ने भएकोले छुट्टै अड्डा खडा भएको थियो। त्यस्तै गरी अहिले विपदका प्रकृति हेर्दाखेरि हामीले विपद व्यवस्थापन प्राधिकरण चाहिँ त्यस्ता प्रकृतिलाई सम्बोधन गर्न त्यहाँ विशिष्ट किसिमको व्यक्ति विशिष्ट प्राविधिकहरू को दरबन्दी क्रिएट गरेर विपद व्यवस्थापन गर्ने कामहरू भएको छ। गृहमन्त्रीले पनि बाढी पहिरो प्रभावित जिल्लाका सुरक्षा निकायका प्रमुखहरूलाई टेलिफोन गरी उद्धार एवं राहतमा ध्यान दिन निर्देशन दिएका छन्। सरकारले चुनाव घोषणा गर्ने तयारी गरिरहेको छ। चुनाव अघि पूरा गर्न पर्ने केही काम बाँकी रहेकोले प्रधानमन्त्री शेरबहादुर देउवाले चुनाव घोषणा नगरेको बताइन्छ। यसैबीच आगामी निर्वाचनमा गठबन्धन गर्ने शर्तसहित लोकतान्त्रिक समाजवादी पार्टी पनि सरकारमा जाने तयारी छ। एक रिपोर्ट। जेठ 24 गते लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्री देउवालाई भेटेर आफ्ना 11 बुँदे माग प्रस्तुत गरे। अन्य नेताहरूसहित प्रधानमन्त्रीलाई भेट्न अध्यक्ष ठाकुर बालवाटार पुगेका थिए। प्रधानमन्त्री देउवा र ठाकुर बीच 1 घण्टा छलफल भयो। प्रधानमन्त्रीले सरकारमा सामेल हुन लोसपा नेताहरूलाई त्यतिबेलै आग्रह गरेका थिए। तर ठाकुरले प्रधानमन्त्री देउवासँग लोसपाले जन्मसिद्ध नागरिकका सन्तानलाई अविलम्ब नागरिकता दिनुपर्ने, सांसद रेशम चौधरीलाई अविलम्ब रिहाई गरिनुपर्ने, विगतमा संयुक्त मधेसी दलसँग गरिएको सम्झौता कार्यान्वयन गरिनुपर्ने, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने, जनसङ्ख्याको आधारमा स्थानीय निकाय, प्रदेश र सङ्घको प्रतिनिधित्व गरिनुपर्ने लगायतका माग राखेका थिए। तीमध्ये मुख्य माग नागरिकता विधेयक संसदबाट पारित गराउन ठाकुरले देउवालाई आग्रह गरे अनुसार नागरिकता विधेयक सरकारले संसदबाट पारित गराइसकेको छ। प्रतिनिधि सभामा 14 जना सांसद भएको लोसपालाई सरकारमा सामेल गराउँदै संसदीय निर्वाचनमा पनि लोसपासँग गठबन्धन गर्न देउवा लागि परेका छन्। आफ्नो दलको माग रहेको नागरिकता सम्बन्धी विधेयक सरकारले संसदबाट पारित गराएको कारण सरकारमा सामेल हुने ढोका खुलेको लोसपाका एक नेताको भनाइ छ। नेपालमा बसेका नागरिकले नागरिकता पाउने हो, यसमा लामो कुरै के छन् त्यहाँ। तर यसलाई अत्यन्त चारको हिसाबले यसलाई चाहिँ जसरी इस्यु बनाइराखेको छ यो समाधान हुनुपर्ने कुरा थियो। र हाम्रा चाहिँ के थियो भने चाहिँ माग मुद्दाहरू चाहिँ विशेष गरिकन मधेस आन्दोलन थरवटा आन्दोलनमा लागेका मुद्दाहरू, अब केही मुद्दाहरू फिर्ता हुने प्रक्रिया, अब केही मुद्दाहरू माफी हुने स्थितिमा छ। ती चाहिँ राजनीतिक मुद्दा मानिनुपर्छ र राजनीतिक मुद्दालाई जे व्यवहार गर्ने हुन्छ त्यो अनुसार गर्नुपर्छ। सबै कुराले गर्दा फेरि के छ भन्दा अब अहिले हामीले भन्ने हुन्छ नि सरकारमा जाने बाटो चाहिँ खुलेको अवस्था छ। अन्य माग पूरा गराउन पनि प्रधानमन्त्री देउवा सकारात्मक रहेकोले आफ्नो पार्टी सरकारमा सामेल हुने पनि भण्डारीको भनाइ छ। 2 मन्त्री दिएर प्रधानमन्त्री देउवाले लोसपालाई सरकारमा सामेल गराउने तयारी गरेका छन्। यसका लागि आफैले सम्हालेको रक्षा मन्त्रालय र अर्को एक मन्त्रालय खाली गराएर उनले लोसपालाई सरकारमा सामेल गराउने तयारी भएको बताइएको छ। पोलिटिकल ब्युरो, प्राइम HD, काठमाडौँ। आगामी प्रदेश र संघीय संसदको निर्वाचनमा कसरी अगाडि बढ्ने भन्नेमा दलहरू प्रष्ट छैनन्। सत्ता गठबन्धनकै दलहरूबीच भने कुन मोडेलमा जाने भन्ने एकमत देखिँदैन। गत स्थानीय निर्वाचनमा एक्लै शक्ति परीक्षण गरेको एमाले पनि कुनै राजनीतिक समूह वा शक्तिबाट असन्तुष्ट भएकाहरूलाई आफ्नै चुनाव चिन्हमा उम्मेद्वार बनाउन सकिने गरी तालमेलमा जान सकिने बताइरहेको छ। एक रिपोर्ट। 2074 सालमा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनमा एमाले माओवादीको वामपन्थी गठबन्धनले झण्डै 2/3 बहुमतको हाराहारीमा जित निकालेका थिए। झण्डै 2/3 जितेपछि हौसिएका एमाले र माओवादी केन्द्रले पार्टी नै एकीकरण गरेर नेकपा बनाएका थिए। तर पार्टीभित्रको आन्तरिक झगडाले नेकपाको सरकार 3.5 वर्षमै ढल्यो र एमाले माओवादी पनि आफ्नो पूर्व पार्टीको नेतृत्व गरिरहेका छन्। स्थानीय निर्वाचनको परिणामबाट हौसिएका गठबन्धनका दलहरूले सङ्घ तथा प्रदेशको निर्वाचनसम्म गठबन्धन गरेर जाने बताइरहेका छन्। तर गठबन्धन सरकारमा सामेल वामपन्थी दलहरूले भने एमालेलाई प्रतिगमनको मतियार भन्दै एमाले बाहेकको वाम गठबन्धन गरेर सङ्घ र प्रदेशको निर्वाचनमा जाने भित्रभित्रै तयारी गरिरहेका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले दल विशेषका असन्तुष्ट समूहसँग मिलेर जान सकिने बारे पार्टी खुल्ला रहेको जनाएको छ।
कङ्ग्रेसभित्र पनि शेरबहादुर देउबाजीको जुन तानाशाही प्रवृत्तिका कारणले त्यहाँभित्रको शेखर कोइराला लगायतको टिमले एमालेसँग गठबन्धन निर्माण गर्नुपर्छ, यदि अब च्यालेन्ज गर्ने हो त हामी पार्टीसँग विद्रोह गरेर पनि गर्छौँ भन्ने भावना पनि सुनिन्छ होइन। अब नेकपा यसभित्र पनि झलनाथ खनाल लगायतको ठुलो पङ्क्ति एमालेसँग गठबन्धन गर्नुपर्छ भन्नेमा छ। माओवादीभित्र पनि नारायण काजी वर्षमान पुन्जीहरूको त्यो आवाज हामी सुन्छौँ। आगामी निर्वाचनमा गठबन्धन कसरी निर्माण गर्ने, कोसँग गर्ने, के गर्ने भन्ने बारेमा डिटेल योजना पार्टीले नबनाइसकेको हुनाले अहिले नै यस्तो गठबन्धन हुन्छ भन्न सकिँदैन। तर हामीसँग सहकारी गर्न खोजेका दलहरूको बारेमा सकारात्मक ढङ्गले पार्टीले वार्ता गर्ला। विभिन्न वामपन्थी समूहबीच अनौपचारिक रूपमा वाम गठबन्धन वा समाजवादी केन्द्र बनाउने तयारी भइरहँदा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले संसदीय निर्वाचनपछि आफूलाई प्रधानमन्त्री बनाउन काङ्ग्रेससँग ग्यारेन्टी माग गरेको चर्चा हुने गरेको छ। तर नेता शक्तिबहादुर बस्नेतले अहिले नै भावी प्रधानमन्त्री को हुने भन्ने विषयमा प्रवेश गर्न नहुने बताउँछन्। उनले निर्वाचनपछिको प्रधानमन्त्री बन्ने त्यति बेलाको राजनीतिक अवस्था र गठबन्धनको भविष्यले निक्रोल गर्ने बताए। चेतावनी न धम्की केही होइन, यो सुनिश्चितता भन्ने कुरा जनताले गर्ने हो। निर्वाचनमा परिणामको सुनिश्चितता जनताबाट हुन्छ। गठबन्धनमा सिर्फ यति कुरा हुन्छ, सम्मानजनक बाँडफाँड हुन्छ। उम्मेदवार हुने बित्तिकै परिणाम आइहाल्छ भन्ने कुरा पनि छैन। त्यसमा परिणामको सुनिश्चितता भने त जनतामा गइसकेपछि जनताको अभिमतद्वारा फैसला हुने कुरा हो। अब प्रधानमन्त्री भनेको कुरा त्यसपछिको कुरा हो। काङ्ग्रेसले भने माओवादी अध्यक्ष प्रचण्डको प्रधानमन्त्री बन्ने चाहना स्वाभाविक भए पनि काङ्ग्रेसले संसदीय निर्वाचनपछि कसलाई प्रधानमन्त्री बनाउने भन्ने विषयमा अहिले नै भन्नु हतार हुने प्रतिक्रिया दिएको छ। गठबन्धन कुन रूपमा जान्छ, कस्तो नतिजा आउँछ, त्यसैमा भावी प्रधानमन्त्रीको तय हुने काङ्ग्रेसको बुझाइ छ। प्रचण्डले भावी प्रधानमन्त्रीका रूपमा आफूलाई प्रस्तुत गर्नुलाई राजनीतिमा यस्ता विषय सामान्य हुने काङ्ग्रेसको मत छ। हामीले त्यो कुराको सुनिश्चितता दिन सक्ने परिस्थिति पार्टीभित्र चाहिँ छैन, किनभने नेपाली काङ्ग्रेसकै नेतृत्वमा आगामी सरकार स्थिर सरकार निर्माण गर्नुपर्छ भन्ने नै पार्टीभित्रको दृढ मत छ। हामी त्यही बाटोमा र त्यही लक्ष्यमा छौँ र मिनिमम नीति तथा कार्यक्रमहरू हाम्रो जुन छ, हाम्रो आर्थिक कार्यक्रमहरू छन्, त्यसमा पनि एउटा साझा अवधारणा बन्नुपर्छ। आखिर गठबन्धन के का लागि त, केवल सत्ताका लागि त होइन नि त, मुलुकलाई एउटा निकास दिनका लागि हो, मुलुकलाई एउटा ठाउँमा पुर्याउनका लागि हो। हामी ती सबै कुराका लागि गठबन्धनका न्यूनतम मापदण्डहरू चाहिँ हामीले पालना गर्नुपर्छ भन्ने नै हो। अब अहिले त के भने यो बार्गेनिङको लागि हुनसक्छ, यो कुराहरू गर्नुभएको धेरै सिटका लागि पनि हुनसक्छ। वर्तमान निर्वाचन प्रणालीले पनि कुनै एक दलको स्पष्ट बहुमत आउन सक्ने स्थिति नरहेको स्वयं दलका शीर्ष नेताहरू नै बताउने गरेका छन्। त्यसकारण पनि चुनाव अघि गठबन्धन कि चुनावपछि संसदको अङ्कगणित अनुसार गठबन्धन भन्ने विषयमा दलहरू आफै प्रष्ट छैनन्। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनार्दन शर्मालाई पुनः अर्थमन्त्री बनाउनुलाई सत्तारूढ गठबन्धनको निर्लज्ज काम भएको टिप्पणी गरेका छन्। मंगलबार तुलसीलाल अमात्यको स्मृतिमा आयोजित कार्यक्रममा उनले शर्मा दोहोर्याएर अर्थमन्त्री हुँदा गोरु पनि लजाएको टिप्पणी गरेका हुन्। उनले गठबन्धनसँग अर्थमन्त्री बनाउने अर्को मान्छे पनि नभएको बताए। गोरु पनि लजाउने खालको काम सरकारले, गोरु आफै लजाउने काम। भ्रष्टाचारको केस लागेको छ, छानबिन समिति आफ्नै बहुमत राखेर बनाएको छ, छानबिन गर्न दिएकै छैन, छानबिन भएकै छैन, कल डिटेल्स हटाएको छ, अनि सीसीटीभीको रेकर्ड मेटाइएको छ, रिभाइभ गर्दा देखिँदैन, बुझिँदैन। अनि सफाई पायो कि सफाई पायो, कहाँबाट सफाई पायो? अध्यक्ष ओलीले भीमदत्त पन्तका समयदेखि अहिलेसम्म काङ्ग्रेसको मती परिवर्तन नभएको भन्दै लोकतन्त्र र जनताको अधिकारको पक्षमा आवाज उठाउने पन्तलाई काङ्ग्रेसले हत्या गरेको भन्दै विरोध गरे। जनताको पक्षमा लडेको नेपालीलाई विदेशी सेना ल्याएर मार्न काङ्ग्रेस नेतृत्वको सरकारले गरेको ओलीको भनाइ छ। जब नेपाली काङ्ग्रेस सरकारमा जान्छ तब देश अप्ठ्यारोमा पर्ने गरेको ओलीले दाबी गरे। सिद्ध्याउनका लागि गठजोड गर्ने, अनि एमाले प्रमुख पार्टी छ, त्यस ठाउँमा कङ्ग्रेसलाई पुर्याउनु पर्छ भनेर प्रमुख पार्टी काङ्ग्रेसलाई बनाउन लाग्ने, अनि वामपन्थी छु भन्ने।
उनले मातृकाकै पालामा नेपाली जलस्रोतको पहिलो पटक विदेश स्वार्थमा रहेर 2011मा गण्डक सम्झौता भएको दावी गरे। 2008 साल माघमा उत्तरी सिमानामा दक्षिणको सिमानाको सैनिक लगेर 17 ठाउँमा सैनिक क्याम्प राखेर स्वाधीनता विरुद्ध काम गरेको अध्यक्ष ओलीले आरोप लगाएका थिए। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा विरुद्ध संसदमा दर्ता भएको महाभियोग संसदको बजेट अधिवेशन समाप्त हुनै लाग्दा समेत अघि बढेको छैन। यसमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको छ भने सत्ता पक्षले केही दिनमै प्रक्रियामा जाने जनाएको छ। एक रिपोर्ट। लामो समयसम्म न्यायालयलाई अनिर्णयको बन्दी बनाएको, अदालतमा बिचौलियालाई प्रश्रय दिएको, न्याय क्षेत्रलाई विकृत तुल्याएको लगायतका आरोप लगाए प्रधान न्यायाधीश राणा विरुद्ध फागुन 1 गते नै महाभियोग प्रस्ताव दर्ता भएको थियो। तर संसदको बजेट अधिवेशन अन्तिमतिर आइपुग्दा समेत उक्त प्रस्ताव अगाडि बढाउन प्रक्रियासम्म थालिएको छैन। सत्ता गठबन्धनका 98 सांसदको हस्ताक्षरसहित दर्ता भएको महाभियोग प्रस्ताव संसदीय प्रक्रियामा नलैजाँदा संसदमा प्रधान न्यायाधीशको फैसला हुन सकेको छैन। सत्ता गठबन्धनका 98 सांसदको हस्ताक्षरसहित दर्ता भएको महाभियोग प्रस्ताव संसदीय प्रक्रियामा नलैजाँदा संसदमा प्रधान न्यायाधीशको फैसला हुन सकेको छैन। सरकारले प्रधान न्यायाधीश विरुद्ध महाभियोगलाई यसरी अनिर्णित अवस्थामा राखेको प्रति एमाले भने विरोध जनाएको छ। हामीले यही विषयमा संसदमा पनि कुरा उठाएका छौँ। यो विषयलाई कम्तीमा पनि यो विचाराधीन राखेर मात्रै हुन्न कि यसलाई टुङ्गोमा पुर्याउनु पर्छ भनेर हामीले पटक पटक कुरा उठाइरहँदा पनि सम्बन्धित पक्ष अथवा सरकार र सभामुखज्यूले चासो नै दिनुभएको छैन। सत्ता गठबन्धनले भने अहिलेसम्म विलम्ब भएको स्वीकार गर्दै केही दिनमै महाभियोग प्रस्ताव अगाडि बढ्ने जनाएको छ। राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलका अनुसार सभामुख अग्निप्रसाद सापकोटा पनि संसदको चालु अधिवेशनमै प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव टुङ्गोमा पुर्याउन चाहन्छन्। उक्त प्रस्ताव केही दिनमै कार्यसूचीमा आउने उनको भनाइ छ। कुनै पनि विषयलाई उत्थान गरेपछि निचोडसम्म पुर्याउनु पर्छ, त्यो आवश्यक हुन्छ। त्यसरी पुर्याउनलाई स्वयं सम्मान्य सभामुखले नै बोलिसक्नु भएको छ, अब म टेबल गर्छु भनेर। अब हेरौँ त्यो मिलाउँदै हुनुहुन्छ टाइम, जहाँसम्म टेबल हुन्छ त्यसरी नै यसलाई टुङ्गोसम्म त पुर्याउनै पर्छ। उत्थान भइसकेको विषयलाई त त्यसै रोक्न मिल्दैन। महाभियोग प्रस्ताव दर्ता गर्ने तर त्यसलाई टुङ्गोमा नपुर्याई अल्झाइराख्ने कार्य प्रमुख प्रतिपक्षी दल मात्रै होइन, सत्ता पक्षकै कतिपय सांसदले पनि रुचाएका छैनन्। कानुन व्यवसायीहरूले त सभामुखलाई भेटेरै महाभियोग प्रस्तावलाई टुङ्गोमा पुर्याउन अनुरोध गरेका छन्। अहिलेसम्म विभिन्न बहानामा महाभियोग प्रस्तावलाई संसदको कार्यसूचीमा नराखेका सभामुख र त्यसका लागि तत्परता नदेखाएको सरकार पनि यो विषयलाई संसदीय प्रक्रियामा लैजानै पर्ने दबावमा छ। सशस्त्र द्वन्द्व बिसाउँदै माओवादी शान्तिपूर्ण राजनीतिमा आएको 1.5 दशकभन्दा बढी भइसक्यो। यतिका समय बित्दा समेत शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लाग्न सकेको छैन। पटक पटकका सरकारी प्रयास निष्प्रभावी रहेको बेला पछिल्लो समय ल्याइएको विधेयकप्रति पनि पीडितहरूले गम्भीर आपत्ति जनाएका छन्। सरकारले भने शान्ति प्रक्रिया अब टुङ्गोमा पुग्ने बताउने गरेको छ। एक रिपोर्ट। 2063 मङ्सिर 5 गते शान्ति सम्झौता मार्फत तत्कालीन सशस्त्र माओवादी युद्ध बिसाएर शान्तिपूर्ण राजनीतिमा आयो। त्यसपछि लडाकु समायोजन लगायतका केही काम भए, तर शान्ति प्रक्रियाका धेरै काम अधुरै छन्। यतिका वर्षसम्म संक्रमणकालीन न्यायको व्यवस्थापन गर्न र पीडितलाई न्याय दिन राज्य चुकेको भन्दै आलोचना हुने गरेको पाइन्छ। यसबीचमा सत्य निरूपण तथा बेपत्ता पारिएकाहरूको छानबिन सम्बन्धी आयोग पनि बने। पटक पटक उनीहरूको म्याद पनि थप भयो। पछिल्लो पटक साउनदेखि 3 महिनाका लागि आयोगको म्याद थप भए पनि पदाधिकारी चयन भएको छैन। ती आयोगले हजारौं उजुरी संकलन गरे पनि कुन मोडमा टुङ्गिने भन्ने अन्यल नै रहेको छ। लामो समयदेखि थाती रहेका मुद्दा सम्बोधन गर्न सरकारले बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न बनेको विधेयक ल्याउन तयारी गरेको छ। तर द्वन्द्व पीडितले दण्डहीनतालाई प्रशय दिने विधेयकको औचित्य नभएको बताएका छन्। हाम्रा माग मुद्दाहरू विशेष गरेर 3वटा एकदम मूलभूत हाम्रा यो विधेयकमा संशोधन गर्नै पर्ने मुद्दाहरू छन्, जुन अहिले पनि निशस्त्र व्यक्तिलाई मात्र द्वन्द्व पीडित भन्न सकिनेछ, त्यसलाई मात्र राहत दिनेछ भनेको छ। हामी सुरक्षाकर्मीहरू स्वत राइफल एउटा लट्ठी बोकेर हिँडे पनि हाम्रो वर्दीले गर्दा सुरक्षाकर्मी भनिएको छ। एउटा राइफल समाएर बसेको व्यक्ति
चौकीमा आक्रमण गर्दै गर्दा नियत मरिरहेको छ, त्यस्तो व्यक्तिलाई पनि राहतले छुन सकेको छैन। शान्ति प्रक्रियाको बारेमा जानकार वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले विधेयक कपटपूर्ण तरिकाले पीडितको आँखा छल्न ल्याएको भन्दै कतिपय प्रावधानप्रति आपत्ति जनाएका छन्। नेपालमा ब्रिटिस शान्ति सम्झौता भएको आज 16 वर्ष भइसक्यो, तर अहिलेसम्म 1 इन्च पनि यो न्यायको प्रक्रिया अगाडि बढेको छैन र यो न्यायको प्रश्नलाई एउटा तिलाञ्जली दिएको छ, त्यसलाई एउटा कार्पेट मुनि लुकाउने काम भएको छ र राज्य चाहिँ के हो भने जहिले पनि यो पीडकहरूको पक्षमा उभिएको छ। शान्ति प्रक्रिया पूरा गर्न राजनीतिक इच्छा शक्ति नै नभएको भन्दै विभिन्न पक्षबाट आलोचना भइरहँदा सरकारले ल्याउन लागेको विधेयकका प्रावधानप्रति अन्तर्राष्ट्रिय समुदायले पनि चिन्ता व्यक्त गरेको छ। विधेयकमा युद्ध अपराधबारे नबोलेकोले पनि अन्तर्राष्ट्रिय स्तरमा स्वीकार्य भएन भने के हुन्छ भन्ने विषय जटिल बन्न सक्नेमा पनि धेरैको संशय छ। प्राइम टेलिभिजनका लागि क्यामेरामा दिनेश सार्कीका साथमा रेमन नेपाली, काठमाडौँ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका उपसचिव प्रमोद नेपाललाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुससहित रङ्गेहात पक्राउ गरेको छ। उनलाई नक्साल नागपोखरीको एक होटलबाट रङ्गेहात पक्राउ गरिएको अख्तियारका प्रवक्ता श्याम प्रसाद भण्डारीले जानकारी दिए। उपसचिव नेपालले प्रयोग गरेको बा 1/6/1946 नम्बरको सरकारी गाडी नियन्त्रणमा लिएको छ। उनको गाडीबाट समेत 16 लाख नगद समेत भेटिएको प्रवक्ता भण्डारीले जानकारी दिए। बरामद भएको नगद रकमबारे छानबिन सुरु गरिएको पनि प्रवक्ता भण्डारीले जानकारी दिए। पर्यटन व्यवसाय दर्ताका लागि घुस मागेको आरोपमा उनी विरुद्ध अख्तियारमा उजुरी परेको थियो। उजुरीपछि अख्तियारको टोलीले उनलाई घुस सहित पक्राउ गरेको बताइएको छ। नेकपा विप्लव समूहका नेता नेत्र विक्रम चन्द विप्लव र प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड सहित केही नेतालाई राज्य विरुद्धको अपराधमा पक्राउ पूर्जी जारी भएपछि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध जनाएको छ। प्रहरीले भने राज्यको निकायले पक्राउ पूर्जी जारी गरेकोले उनीहरूलाई फरार सूचीमा राखी खोज तलास जारी रहेको जनाएको छ। एक रिपोर्ट। सशस्त्र विद्रोह छोडी 2077 फागुनमा विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आएको थियो। केपी ओली नेतृत्वको सरकारसँग 3 बुँदे सहमति गरी विप्लव शान्तिपूर्ण राजनीतिमा आएका थिए। त्यसपछि गत स्थानीय निर्वाचनमा भाग लिने कि नलिने भन्नेमा पार्टी भित्रैबाट चर्को विवाद भएपछि एउटा समूह अलग भयो। अब प्रदेश र संघीय चुनावको तयारी भइरहँदा सरकारले जिस्क्याउने शैलीमा विप्लव समूहका नेतालाई पक्राउ पूर्जी जारी गरिएको भन्दै विरोध भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा एमाले प्रमुख सचेतक विशाल भट्टराईले पक्राउ पूर्जी जारी गर्नु उसलाई फेरि हिंसामा धकेल्नु खोज्नु भएको टिप्पणी गरे। विप्लव समूहलाई पत्र काट्ने र उनीहरूलाई फेरि त्यही बाटो रोज्नका लागि विवश बनाउनका लागि सरकार उद्यत भएको हो भने म प्रमुख प्रतिपक्षी दलको हैसियतले यो कामबाट सरकार तत्काल पछि हट्न, उहाँहरूलाई काटेको त्यो पत्र फिर्ता लिन र उहाँहरूले जुन शान्तिपूर्ण बाटोबाट राजनीतिक दल दर्ता गरेर अब हामी प्रतिस्पर्धाको र शान्तिपूर्ण बाटोबाट राजनीति गर्छौँ भनेर उहाँहरूले त्यो बाटो रोज्नु भएको छ। त्यसमा प्रोत्साहन गर्नका लागि पनि म नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। प्रतिपक्षीय दल मात्रै होइनन्, सत्तारूढ माओवादीकै सांसदहरूले पक्राउ पूर्जीको विरोध गरे। वार्तामा सो समूहले उठाउँदै आएको राजनीतिक समस्याहरू वार्ता र संवादद्वारा समाधान गर्ने, आफ्नो पार्टीका सबै गतिविधिहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने तथा सरकारको तर्फबाट पार्टीमाथि लागेका प्रतिबन्ध हटाउने, बन्दीहरू रिहा गर्ने तथा नेता कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता गर्ने भनी 3 बुँदे सहमति भएको थियो। परन्तु आज यसको 1.5 वर्ष पुगिसक्दा पनि सहमति बमोजिमको काम हुनु त कता हो कता झन् उल्टो। हिजो आज पार्टीका नेता कार्यकर्तालाई वारेन्ट जारी गर्ने, गिरफ्तार गर्ने जस्ता गतिविधिहरू अगाडि बढाउनु विडम्बनापूर्ण छ। प्रहरीले भने अदालतले पक्राउ पूर्जी जारी गरेसँगै प्रहरीले खोजी तीव्र पारेको जानकारी दिएको छ। सम्मानित अदालतले जुन आदेश जारी गरिसकेपछि 7 दिनभित्रमा हामीले खोज तलास गर्नुपर्छ, पक्राउ गरेर सम्मानित अदालतसम्म हामीले उपस्थित गराउनुपर्छ। त्यो हाम्रो कानुनी प्रावधान हो। यदि उहाँ भेटिएन भने 35 दिन यता उयोको भने सूचना जारी गरेर हैन जानुपर्ने हुन्छ।
प्रहरीले सर्च अपरेसन चलाएपछि नेपाल कम्युनिस्ट पार्टीले आफ्ना महासचिव सहित नेताहरू विरुद्ध पक्राउ पूर्जे जारी गर्ने घटनाको विरोध गर्दै सरकारले फेरि द्वन्द्वतर्फ धकेल्न खोजेको कडा प्रतिक्रिया जनाएको छ र ललितपुर जिल्ला अदालतले नेकपा विप्लव समूहका नेता नेत्रविक्रम चन्द विप्लव र प्रवक्ता खड्ग बहादुर विश्वकर्मा प्रकाण्ड सहित केही नेतालाई विस्फोटक पदार्थ विस्फोटक गराई कर्तव्य ज्यान मार्ने तथा राज्य विरुद्धको अपराध गरेको दावी सहित पक्राउ पूर्जी जारी गरेको छ। निर्वाचनको मुखमा राज्यको एक निकाय मार्फत चालिएको यो कदमलाई धेरैले अर्थपूर्ण रूपमा लिएका छन्। प्रत्येक नागरिकका लागि आफ्नो घर सबैभन्दा सुरक्षित स्थान मानिन्छ, तर कतिपयका लागि त्यही घर क्रूर हिंसा वा यातनाको थलो बनेको छ। अझै पछिल्लो समय बढ्दो वैदेशिक रोजगार, सामाजिक सञ्जालको दुरुपयोग र त्यसबाट उत्पन्न हुने शंका उपशंकाले पारिवारिक हिंसाको दर अत्यास लाग्दो ढंगले वृद्धि भएको छ। एक रिपोर्ट। केही उदाहरण हेरौं। केही दिन अगाडि चितवनको भरतपुर महानगरपालिका 10 मा राति 10 बजे श्रीमानले श्रीमतीलाई खुकुरी प्रहार गरी हत्या गरे। हत्यापछि 3 तलाबाट हाम फाल्दा श्रीमानको पनि ज्यान गयो। भरतपुर 10 रमाइलो चोक बस्ने 43 वर्षीय कृष्णप्रसाद आचार्यले घराइसी विवादका कारण आफ्नै श्रीमती 35 वर्षीय रुस्मा आचार्य घिमिरेलाई खुकुरी प्रहार गरी हत्या गरेका हुन्। हत्याको पछाडि श्रीमान श्रीमती बीच बढ्दो शंका उपशंका नै रहेको अनुसन्धानबाट खुलेको छ। सोमबार मात्र काभ्रेस्थलीमा त्यस्तै घटना भयो। श्रीमान श्रीमती बीच बढ्दो शंकाका कारण श्रीमानले आफ्ना 2 छोराछोरी सहित श्रीमतीको पनि विभत्स हत्या गरे। अन्तिममा आफूलाई चक्कु प्रहार गरेर आत्महत्या गरे, जबकि उनी केही समय अगाडि वैदेशिक रोजगारबाट आएको बुझिएको छ। यी केही उदाहरण हुन् घरेलु हिंसाका। वर्षेनी घरेलु हिंसाको ग्राफ उकालो लागिरहेको छ। नेपाल प्रहरीले उपलब्ध गराएको तथ्याङ्कलाई आधार मान्ने हो भने आर्थिक वर्ष 2076-77 मा 11,838 वटा यस्ता हिंसाका घटना दर्ता भएका छन्। त्यस्तै आर्थिक वर्ष 2077-78 मा 3,000ले बढेर 14,232 वटा घटना दर्ता भएका छन्। त्यस्तै गत आर्थिक वर्षमा यो तथ्याङ्क बढेर 17,000 पुगेको छ। यसरी घरेलु हिंसाको दर बढ्दै गए पनि त्यसलाई नियन्त्रण गर्नको लागि भने प्रहरी प्रशासनले प्रभावकारी भूमिका निर्वाह गरेको देखिँदैन, तर विभिन्न तरिकाले हिंसा नियन्त्रणको प्रयास गरिरहेको प्रहरीको दाबी छ। डिफ्रेन्ट प्रोग्रामहरू, एवारनेस प्रोग्रामहरू, जनचेतना सचेतना प्रोग्रामहरू सञ्चालन गरिरहेको नै छौँ र हाम्रो चाहिँ प्रत्येक 77 जिल्लामै महिला तथा बालबालिका हेर्ने यस्ता घटनाहरू हेर्ने चाहिँ सेलले गठन गरेको छ। यो बन्धु तपाईँको इप्राका लेभलसम्म पनि छ हैन। त्यसपछि हामीले स्थानीय प्रहरीहरूसँग के अरे स्थानीय सरकारहरूसँग पनि अहिले त हामी साझेदारी गरेर कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ। घरेलु हिंसा बढ्नुको कारण प्रहरीलाई पनि राम्रोसँग थाहा छ, तर त्यसलाई आपराधिक रूपमा मात्र सोच्ने, सामाजिक, आर्थिक र मनोवैज्ञानिक रूपमा सोचेर अगाडि नबढ्दा प्रहरीको प्रयास असफल जस्तै बनेको छ। मनोविदले यस्ता घटना बढ्दै जानुमा वैदेशिक रोजगार, सामाजिक सञ्जालको दुरुपयोग, आर्थिक अभाव बढ्दै जानु र त्यस पछाडि उत्पन्न हुने शंका उपशंकाले मनोवैज्ञानिक रूपमा नै पार्ने असर मुख्य कारण मान्छन्। घरेलु हिंसा हुनुको पछाडि पारिवारिक विखण्डन नै हो। एक नम्बरमा परिवारका सदस्यहरूबीच, श्रीमान श्रीमती बीच मिसअन्डरस्ट्यान्डिङ, वैदेशिक रोजगारी, अनि त्यो वैदेशिक रोजगारी ल्याएको शङ्का उपशङ्का, अनि त्यस्तै गरी पछिल्लो समयमा सोसियल मिडियाको कारणले गर्दाखेरि एक्स्ट्रा मेरिटल अफेयर, एकले अर्कालाई विश्वास गर्न नसक्नु, पारिवारिक संरचना चाहिँ खण्डित हुँदै जानु के एक शब्दमा भन्दाखेरि। सामाजिक बोझ, आर्थिक अभिभारा, नजिकको व्यक्तिसँगको आपसी सम्बन्धमा देखिने समस्या, बालबच्चाको पालन पोषणको अभिभारा, परिवारको स्वास्थ्यको जिम्मेवारी, कामको चापले पनि मानसिक अवस्थामा प्रभाव पारिरहेको हुन्छ। त्यसैको नतिजा घरेलु हिंसा भएको मनोविदको बुझाइ छ। तर जे जसरी घरेलु हिंसाको तथ्याङ्क डरलाग्दो तरिकाले बढिरहेको छ, यसले कालान्तरमा सामाजिक विचलन नै ल्याउन सक्ने जोखिम पनि बढ्दै गएको छ। त्यसैले घरेलु हिंसा जस्तो मनोवैज्ञानिक समस्यालाई जडदेखि नै निर्मूल गर्नु अपरिहार्य छ। पछिल्लो 24 घण्टामा थप 814 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मंगलबार जारी गरेको विवरण अनुसार 24 घण्टामा 5415 नमुना परीक्षण गर्दा 814 जना संक्रमण पुष्टि भएको हो। काठमाडौँ उपत्यकाका 3 जिल्ला मध्ये काठमाडौँमा 253, ललितपुरमा 36 र भक्तपुरमा 26 जना गरी उपत्यकामा मात्रै 315 जना संक्रमित भेटिएका छन्। त्यस्तै देशभर सक्रिय संक्रमितको संख्या 5144 रहेको छ, जसमध्ये होम आइसोलेसनमा 4985 जना र संस्थागत आइसोलेसनमा
159 जना रहेका छन्। संस्थागत आइसोलेसनमा भएका संक्रमित मध्ये आइसियुमा 38 जना र भेन्टिलेटरमा 5 जना उपचाररत रहेका छन्। पछिल्लो 24 घण्टामा थप 279 जना संक्रमण मुक्त भएका छन्। आज मृतकको संख्या 0 रहेको छ। सरकारको खोप लापरवाहीका कारण कोरोना भाइरस विरुद्धको धेरै मात्रा खोप खेर जान थालेका छन्। विभिन्न देशबाट अनुदानमा प्राप्त भएको र नेपाल सरकारले खरिद गरेको लाखौं मात्रा खोप खेर गएको छ। खोपको व्यवस्थापन तथा खोपको उचित भण्डारण हुन नसक्दा स्टोरमा भएका 52 लाख भन्दा बढी खोप समेत खेर जाने अवस्थामा पुगेको छ। एक रिपोर्ट। जब कोरोना संक्रमण बढ्न थाल्छ तब खोप केन्द्रहरूमा खोप लगाउनेको संख्या पनि बढ्न थाल्छ। जब संक्रमण घट्छ तब फेरि खोप केन्द्र सुनसान हुन थाल्छन्। खोप लगाउनेको संख्यामा कमी हुँदा सरकार पनि निदाएरै बस्ने गरेको छ। कोरोना संक्रमण बढेको बेलामा खोप लगाउन तछाड मछाड गर्नेहरू कोरोना संक्रमण घट्दा खोप लगाउन आनाकानी गर्ने गरेका छन्। अहिले कोरोना संक्रमण बढ्दै जाँदा फेरि खोप लगाउनेको संख्या बढ्न थालेको छ। त्यो मङ्सिरताका चाहिँ दिनमै 3500-4000 जना चाहिँ खोप लगाउन आउनुहुन्थ्यो भने त्यो सङ्ख्या बिस्तारै घट्दै गरेर 200 सम्ममा पुगेको थियो। अहिले चाहिँ त्यो सङ्ख्या 500 दैनिक 500ले लगाउँछन् र कोही दिन चाहिँ सार्वजनिक बिदाको भोलिपल्टको दिन पर्यो भन्दाखेरि अलि बढी हुन्छ। सरकारले पनि नागरिकको सहज पहुँचमा पुग्ने गरी खोप केन्द्र सञ्चालन गर्ने र जनचेतनामूलक कार्यक्रम नगर्दा यति बेला केन्द्र तथा प्रदेशको खोप भण्डारणमा लाखौं डोज खोप थन्किएका छन्। यसरी थन्किएका खोपमध्ये कति डोज खोपहरू त म्याद सकिएरै खेर फालिएको छ। प्रयोगका लागि खोलिएका खोप समेत लगाउन आउनेको संख्यामा कमी हुँदा खेर गएका छन्। पछिल्ला दिनमा खोप खेर जानेको संख्या अत्याधिक बढेको स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको व्यवस्थापन महाशाखाले स्वीकार गरेको छ। तर अहिलेसम्म कति मात्रा खोप खेर गयो भन्ने तथ्याङ्क समेत सम्बन्धित निकायसँग छैन। खोपहरू निश्चित रूपमा केही मात्रा खोपहरू खेर गएको हाम्रो अनुमान चाहिँ छ। तर एक्ज्याक्ट विवरण हामीले प्रदेशहरूसँग मागेका छौँ। प्रदेश सरकारहरूसँग हामीले कति मात्रा खोप कुन खोप कति मात्रा खेर गयो भन्ने विवरण उपलब्ध गराइदिनु भन्ने हामीले पत्राचार गरेका छौँ। त्यो विवरण अहिले कम्प्लिट आइपुगेको छैन। त्यो विवरण कम्प्लिट आइसकेपछि हामीले कति मात्रा खोप एक्सपायर भयो कति मात्रा खोप खेर गयो बल्ल हामीले भन्न सक्ने अवस्था हुन्छ। अहिले हामीले त्यो भन्न सक्ने अवस्था आजको मितिमा अहिले छैन। बालबालिकाका लागि लगाउने फाइजर खोप बाहेक अन्य खोपहरू नेपालमा ल्याइएको लामो समयसम्म पनि खपत नहुँदा केन्द्रको खोप भण्डारणमा मात्रै 44,75,020 मात्रा खोप थन्किएका छन्। भण्डारणमा थन्किएका चीन सरकारबाट अनुदान प्राप्त साइनोफर्म र फाइजर खोप खेर जाने अवस्थामा पुगेको छ। तर पछिल्ला दिनमा दैनिक खोप 20,000 देखि 30,000 डोजको हाराहारीमा मात्रै खपत भएको छ। यसरी हेर्ने हो भने भण्डारणमा भएको खोप खपत हुन निकै लामो समय लाग्ने देखिन्छ। तर सरकारले खोप लगाउन छुटेका नागरिकका लागि अभिप्रेरित गराउन कुनै पनि कदम चालेको देखिएको छैन। हामी सबैले खोजेर खोप लगाउने कुराहरूमा सहजीकरण गरिदिनुपर्ने हुन्छ। अर्को पूर्ण मात्रा खोप लगाउने समय भएको छ भने उहाँहरूले पूर्ण मात्रा खोप समयमै लगाउन सकियो भने त्यो लगाउने वातावरण बनाउनलाई हामीले पहल गर्न सक्यौँ भने उहाँहरूलाई रोग प्रतिरोधक क्षमता समयमै विकास हुन्छ र जटिलता रोक्न सकिन्छ। अर्को बुस्टर डोज लगाउने समयावधि भएका व्यक्तिहरूले अर्थात् पूर्ण मात्रा लगाएको 3 महिना कटिसकेको छ भने उहाँहरूले पनि नजिकमा रहेको आफ्नो स्थानीय तहहरूसँग आफ्नो नजिकमा रहेको स्वास्थ्य संस्थाहरूसँग सम्पर्क गरेर खोप लगाउने कामहरूमा हामीले अलि तदारुकता देखाउनुपर्छ। यसो गर्न सकियो भने जटिलता रोक्न सकिन्छ। अनुदान र खरिद गरेर अहिलेसम्म नेपालमा 5,88,91,970 मात्रा खोप भित्रिएको छ। प्राप्त भएका खोप मध्ये 2,19,37,200 मात्रा खोप नेपाल सरकारले खरिद गरेको छ। बाँकी खोप विभिन्न देशबाट अनुदान स्वरूप प्राप्त भएका हुन्। कुल खोप मध्ये आधाभन्दा धेरै खोप अनुदानमा ल्याइएको छ। अहिले नेपालका लागि अन्य देशले अनुदानमै खोप दिने भने पनि नेपालले ती खोप ल्याउन सकेको छैन। पछिल्ला दिनमा छिमेकी देश भारत सहित नेपालमै पनि कोरोना संक्रमणको चौथो लहरको जोखिम बढेको छ।
नेपालमा कोरोना विरुद्धको पहिलो र दोस्रो मात्रा खोप लगाइएको धेरै समय हुँदा समेत अतिरिक्त खोप लगाउन नागरिकले खासै चासो दिएको भने पाइँदैन। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले पार्टी एकताका लागि माओवादी केन्द्र र एकीकृत समाजवादीसँग छलफल भइरहेको दावी गरेका छन्। मंगलबार भैरहमा सञ्चारकर्मीसँग कुरा गर्दै गौतमले निर्वाचन अघि एकता हुन नसके माओवादी केन्द्र र एकीकृत समाजवादीसँग चुनावी मोर्चा बनाउने बताए। उनले अहिले नै एमालेसँग एकता नहुने स्पष्ट पारे। आफूसँगको भेटमा एमाले अध्यक्ष केपी ओलीले नेकपा एकीकृत समाजवादीसँग पार्टी एकता र माओवादीसँग कार्यगत एकता हुन सक्ने बताएको गौतमले बताए। उनले आगामी निर्वाचनमा आफ्नो पार्टी सहभागी जनाउने बताए। हाम्रो पार्टीको त नेकपा एमाले, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी समेत एकतामा आउनुपर्छ। निर्वाचनभन्दा पहिले नै एकीकृत हुनुपर्छ। एउटै पार्टीमा बस्न सकिन्न भने कार्यगत एकता गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने छ। तर त्यसो भएन भने एकीकृत समाजवादी र माओवादी केन्द्रसँग सहकार्य गर्नेछौँ। गौतमले सधैँभरि कांग्रेस पार्टीसँग मिलेर जाने गठबन्धन गर्ने हो भने कांग्रेस र कम्युनिस्टका बीचमा कुनै फरक नरहने तर्क गरे। यो सँगै हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। पर्यटन मन्त्रालयका उपसचिव प्रमोद नेपाल 6 लाख घुस सहित रंगेहात पक्राउ। नेपालले प्रयोग गरेको गाडीबाट थप 16 लाख बरामद, अनुसन्धान हुँदै। विभिन्न जिल्ला बाढी पहिरोको जोखिममा म्याग्दीमा पहिरो जाँदा 5 जनाको मृत्यु। नवलपुर पश्चिमका 40 गाउँ टुपानमा अवरुद्ध नारायणघाट मुगलिन सडक खण्ड तत्काल नखुल्ने। चुनाव घोषणा अघि नै लोसपा पनि मन्त्री परिषदमा सहभागी हुने। प्रधानमन्त्री र लोसपा अध्यक्ष ठाकुरबीच सहमति। मन्त्रीमण्डलमा जान सकिने लोसपाको संकेत। घरेलु हिंसाको अवस्था कहाली लाग्दो। गत आर्थिक वर्षमा प्रहरीमा 17,000 भन्दा बढी उजुरी। वैदेशिक रोजगार, सामाजिक सञ्जालको दुरुपयोगले सामाजिक समस्या बन्दै। कोरोना संक्रमण बढ्दै, खोप व्यवस्थापनमा भने सरकारको चरम लापरवाही। लाखौं डोज खोप प्रयोगविहीन, कयौं डोज खोप खेर गयो। छुटेकालाई खोप लगाउनेमा पनि अलमल। अमेरिकी सभामुख न्यान्सी पेलोसी एसियाली देशको भ्रमणका क्रममा क्वालालम्पुरमा आज राति नै ताइवान पुग्ने। पेलोसी ताइवान आए परिणाम गम्भीर हुने चीनको चेतावनी। र साफ अन्डर 20 च्याम्पियनशिप फुटबलमा बंगलादेशसँग नेपालको बराबरी। नेपाल फाइनलमा पुग्ने सम्भावना न्यून। भारत र मालदिप्स बीचको नतिजामा निर्भर। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि कमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स एसडी। नमस्कार।